यहाँ क्वेसन हेर है फोन नम्बरमा के सोध्दैछ त हामीसँग क्वेसनले कोइसन हामी पढ्दै जाऊँ न है यहाँ बेसिक कुरा छ कि एउटा कम्पनीमा हाम्रो एड्रेस चाहिएको रहेछ वान नाइन्टी टु वान सिक्सटी एट जिरो जिरो स्ल्यास बाइस यो खासमा चाहिँ क्वेसन मिस्टेक छ भन्दा पनि हुन्छ है तर उसले कुन थेम युज गरेर दिएको छ किनकि क्लास सी भएको कारणले हाम्रो स्ल्यास चौबिस हुन्छ क्या यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ ठिक छ फर्स्ट त के भन्न सक्छौँ कि हामीले तपाईँले चाहिँ सर कोइसन मिस्टेक दिनुभएको छ भनेर भन्न पनि पाइन्छ कि त उसले जुन हाम्रो यो स्ल्यास बाइस भनेको छ यसलाई फरक तरिकाले भन्नुपर्थ्यो क्या अर्थात् हामीसँग चारवटा ब्लकको आइपी एड्रेस छ क्या वान नाइन्टी टू वान सिक्सटी एट वान डट जिरो स्ल्यास चौबिस एउटा यो छ भन्नु पर्यो अर्को वान नाइन्टी टू वान सिक्सटी एट यो जिरो डट जिरो भएन वान डट जिरो स्ल्यास चौबिस टु डट जिरो स्ल्यास चौबिस थ्री डट जिरो स्ल्यास चौबिस छ भनेर चाहिँ भन्नु पऱ्यो है क्वेसनमा खासमा कोइसन एक्चुलीमा यो हो है बुझाएछौ नि तिमीले खासमा क्वेसन चाहिँ यो हो क्या यसरी स्ल्यास बाइस भन्न चाहिँ मिल्दैन है कि त समराइज भने छ भनेदेखि ठिकै छ हुन त समराइज पनि हुनसक्छ कुनै ठुलो कुरो होइन तर वास्तवमा हाम्रो यो स्ल्यास बाइस भनेको क्वेसनले के भन्न खोजेको हामीसँग चाहिँ वान नाइन्टी टू वान सिक्सटी एट जिरो जिरो स्ल्यास चौबिसको एउटा छ वान डट जिरोको एउटा छ त्यसै गरी हाम्रो टु डट जिरो र थ्री डट जिरो यसरी हामीसँग चाहिँ चारवटा छ है त्यो कुरा चाहिँ हामीले लेख्नु पऱ्यो अनि यहाँनिर भन्न सक्छौँ वान नाइन्टी टू वान सिक्सटी डट जिरो डट जिरो स्स बाइसिज नट अ क्लासी सब्नेटेड नेटवर्क इज अ इट इज अ समराइज नेटवर्क भनेर अनि इट क्यान बी रिप्रेजेन्टेड स्ट्यान्डर्ड फर्म इन एज भनेर यसरी भन्न सक्छौँ ल चारवटा ब्लकको आइपिएड एड्रेस त्यसपछि यहाँ भने आएको छ तिस साठी सय र दुई सय अब हामीले के गर्ने हो त सुरुमा दुई सयलाई गर्ने हो सयलाई गर, साठीलाई अनि हामीलाई थाहा छ दुई सयवटा ठ्याक्कै एक्ज्याक्ट दिन मिल्दैन कि त हाम्रो एक सय अठाइस हुन्छ कि त दुई सय छप्पन्न हो भनेपछि यो फोर्थ ग्रुपमा हामीले दुई सय छप्पन्नवटा दिने पर्यो एउटा स्ल्यास सर्भिस गइहाल्यो यो सुरुको नेटवर्क गइहाल्यो है हो अर्को मात्र छ है अब कि त चौसठी एक सय अठाइस दुई सय छप्पन्न तर किन दुई सय छप्पन्नमा जाने जब हाम्रो एक सय अठाइसले नै रिक्वायरमेन्ट पुरा हुन्छ यसमा हामीलाई चाहिँ एक सय अठाइसवटा चाहियो अब फर्स्टवाला त हाम्रो रिजर्भ भइसक्यो यो, यो फोर्थ ग्रुपको लागि थर्ड ग्रुपको लागि सेकेन्ड हाम्रो थर्ड ग्रुपको लागि के गर्छौँ त वान नाइन्टी टू वान सिक्सटी एट वान डट जिरो स्ल्यास पच्चिस है यहाँ स्ल्यास पच्चिस आउँछ यसको टेबल त तिमीले बनाउन सकिहाल्छौ जेनरल क्यालकुलेसन त हो नि त्यसै गरी अब हामी सिक्समा जान्छौँ सरी हाम्रो सिक्सटी होस्टमा अब यहाँनिर एउटा हाम्रो थर्टी टू सिक्सटी फोर र दुई सय छप्पन्नको चोइस हुन्छ अब यसको रिक्वायरमेन्ट हाम्रो सिक्सटी फोरले नै पुग्छ भनेदेखि वान ट्वेन्टी एटसम्म गइराख्न जरुरी पनि परेन त्यस्तो केही गाह्रो छैन अब हेरौँ हाम्रो वान डट जिरो स्ल्यास पच्चिससम्म रिजर्भ भइसकेको छ अर्थात् एक सय सत्ताइससम्म रिजर्भ भयो क्या स्ल्यास पच्चिसले गर्दाखेरि कहाँबाट खाली छ त हाम्रो एक सय अट्ठाइसबाट चाहिँ खाली छ क्या थर्डको के हुने भयो त हाम्रो वान नाइन्टी टू वान सिक्सटी एट वान डट एक सय अठाइस होइन स्ल्यास हाम्रो कति हुन्छ त छब्बिस हुन्छ क्या भयो होइन र लास्टमा तिस भनेको छ यहाँनिर बत्तिसवटा अब यहाँ हाम्रो वान नाइन्टी टुवटा चाहिँ भयो है म चाहिँ समराइज लेखिदिन्छु मैले यसलाई चाहिँ मजाले रिप्रेजेन्ट गर्न सक्छु म एउटा टेबल बनाइदिन्छु है त्यसलाई सजिलो हुन्छ यहाँनिर एनआइडी लेखिदिने यहाँनिर ब्रोडकास्ट भयो होइन अब यहाँनिर के के लेख्न सक्छौँ त वान नाइन्टी टू वान सिक्सटी एट वान डट जिरो फर्स्टको लागि है मैले डाइरेक्ट लेखिदिइरहेको छु यहाँनिर वान नाइन्टी टू वान सिक्सटी एट यहाँ जिरो डट जिरो हुनुपर्ने हो है जिरो डट दुई सय पचपन्न हुन्छ ठिक छ वान नाइन्टी टू से यो फोर्थ ग्रुपको लागि सिरियली त बुझ्न सक्छौँ फोर्थ थर्ड सेकेन्ड हुँदै आएको छ यो कुनै गाह्रो कुरा भएन 192 168 1.0 192 168 एट वान डट जिरो वान नाइन्टी टू जान्छ अर्कोमा आउँछ हाम्रो वान नाइन्टी टू यति त हाम्रो सेम नै हुने भयो त्यही 1.191 डट जान्छ क्या होइन यहाँ आउँछ हाम्रो वान सिक्सटी एट वान डट एक सय यहाँ हाम्रो वान डट दुई थाहा छ यहाँनिर हामीले दुई सय छप्पन्नवटा फुलफिल गरेको छौँ यहाँनिर हामीले चौसठीवटाको लागि यहाँ हामीले 64 होइन एक लागि हो यहाँ हामीले चौसठीवटाको लागि लागि अब यहाँ भनेको प्लस गरेर निकाल्दिन यहाँ भनेको माइनस गरेर अब 56 भन्ने स्ल्यास चौबिस भइहाल्यो एक सय अठाइस भन्ने बित्तिकै स्ल्यास पच्चिस चौसठी भन्ने बित्तिकै स्ल्यास छब्बिस बत्तिस भन्ने बित्तिकै स्ल्यास सत्ताइस यो कसरी निकाल्यो भन्दाखेरि सिम्पल छ दुई सय छप्पन्न पुर्याउनको लागि आठ चाहिन्छ बत्तिस माइनस आठ गर्दाखेरि चौबिस अब एक सय अठाइस पुगाउनको लागि सात अब बत्तिस माइनस सात गर्दाखेरि कति आउँछ पच्चिस यसरी नै छ घटाउँदा छब्बिस पाँच घटाउँदाखेरि टूको पावर पाँच भनेको बत्तिस यसरी नै गर्न सकिन्छ कुनै गाह्रो कुरा छैन त्यही कुराहरू यहाँनिर सोधेको छ क्या एबी अब यहाँनिर पाँच नम्बरमा छ है अर्को क्वेसन हाम्रो आइडेन्टिफाई द सबनेट मार्क्स टु क्रिएटिङ हन्ड्रेड सबनेट विथ स्ल्यास सिक्सटिन बिटिक्स अब यहाँ भन्दैछ सयवटा सबनेट बनाऊ भने छ अर्थात् टोटल नेटवर्क चाहिँ हाम्रो यस्तो छ क्या स्ल्यास 16 को नेटवर्क छ होइन अब नेटवर्कको आइपी हामीलाई दिएको छ एक सय बहत्तर सोह्र बत्तिस जिरो अब यसले के भनिएको छ हन्ड्रेडमा हन्ड्रेडवटा सब नेट भनौँ न अर्थात् हामीले गर्नुपर्ने के हो त यो सिङ्गल नेटवर्कलाई चाहिँ सयवटा टुक्रामा डिभाइड गर्नुपर्ने हो क्या त्यो सयवटा टुक्रामा डिभाइड गर्नु पर्यो होइन अब यसको लागि हामीसँग के छ त बाइनेरीको चोइस छ अब एक बिट क्यारी लियो भनेदेखि टू पार्टमा होइन त्यसै गरी यदि हामीले दुई बिट बोर ल्यायो भनेदेखि चार पार्टमा अब सयवटा नेटवर्कमा हामीले एक्चुली ठ्याक्कै डिभाइड गर्न मिल्दैन क्या कि त चौसठीवटा पार्टमा डिवाइड गर्न मिल्छ कि त एक सय अठाइसवटा पार्टमा डिवाइड गर्न मिल्छ क्या सा? हामीसँग पनि त लिमिटेसन छ नि त आफ्नै त्यस कारण हामी के गर्न सक्छौँ त यो सोह्रवटा होस्ट बिट यो सोह्रवटा नेटवर्क छ होइन किनकि क्लास बीको एनएन एचएच हुन्छ अब हेरौँ सय पार्टमा डिभाइड गर्नु भनेको के हो त हामीले टुको पावर सात गर्दा एक सय अठाइस हुन्छ अर्थात् सात बिट बोरो लिनु हो अर्थात् यहाँ चाहिँ हाम्रो टोटल सोह्रवटा होस् बिट थियो अब के गर्छौँ त सोह्रबाट सात घटाइदिन्छौँ कति आउँछ हाम्रो सोह्रबाट सात घटाउँदाखेरि नौ अरू सिम्पली भाषामा भन्दाखेरि यहाँनिर आठ बिट र यहाँनिर सात प्लस एक सोह्रवटा नेटवर्क अनि यहाँनिर अझ सातवटा नेटवर्क बिट र यो एउटा भनेको हाम्रो होस्ट र होस्ट अर्थात् हाम्रो सोह्र र सात भनेको स्ल्यास ट्वेन्टी थ्री गर्न सकिन्छ क्या बुझियो होइन के गर्न सकिन्छ त स्ल्यास ट्वेन्टी थ्री गर्न सकिन्छ त्यही क्वेसन हो है अब बाँकी यहाँ भनेको तिमीले बेसिक कुराहरू लेख्न सकिहाल्छौ कुनै गाह्रो कुरा भएन होइन ल रिजन यति नै छ है त थ्री <laughs> बेसिक अपरेसन भनेको त्यही सिङ्क यताबाट कम्प्युटर छ सुरुमा साइन्क पठाउँछ कम्प्युटरले कि रेडी भएको छ चा कि छैन भनेर त्यसपछि यताबाट हाम्रो सिङक्रोनाइज प्लस एक्नोलेजमेन्ट उसले भन्छ ल म चाहिँ चा रेडी भए चा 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 क्वेसन पनि सोधिन्छ कि तिमी रेडी छौ यताबाट लास्टमा उसले एक्नोलेजमेन्ट पठाइन्छ ल म नि रेडी भए अनि हाम्रो कम्युनिकेसन सुरु हुन्छ क्या त्यो बेसी कुराहरू हो भइहाल्छ होइन